Hello everyone, welcome back to Alpha Omega Mathematics. आज चाहिँ हामी एक्सरसाइज 1.2 गर्नेछौँ। जो जतिले पनि इन्ट्रोडक्सन र एक्सरसाइज 1.1 को सल्युसन पार्टलाई चाहिँ मिस गर्नुभएको छ, डिस्क्रिप्सनमा गएर प्रिभियस भिडियोलाई चेक गर्न सक्नुहुन्छ। आज हामी एक्सरसाइज 1.2 को डल्लै कम्प्लिट सल्युसनलाई हेर्नेछौँ। फर्स्ट क्वेसन चाहिँ छ, प्रुभ दैट रुट 5 इज इरेसनल। हामीलाई अलरेडी याद छ रुट 5 के हो, इरेसनल हो भनेर। तर आज हामी के गर्नेछौँ, त्यसलाई प्रुभ पनि गर्नेछौँ। फर्स्ट अफ अल हामीले के अज्युम गर्नु पर्यो, रुट 5 चाहिँ के हो, रेसनल हो भनेर। किन अज्युम गर्नु पर्यो, जबसम्म हामीले रेसनल होइन भनेर हामीले प्रुभ गर्न सक्दैनौँ तबसम्म हामी भन्न सक्दैनौँ कि यो इरेसनल हो भनेर। सो सबसे फर्स्टमा हामीले अज्युम गरौँ, सोचौँ कि रुट 5 चाहिँ के हो, रेसनल नम्बर हो। अन्त हामीलाई यादै छ रेसनल नम्बर हो भने के गर्नु सक्छ, हामीले यसलाई रुट 5 लाई p बाई q को फर्ममा लेख्न सक्छौँ। सो रुट 5 लाई म a बाई b को फर्ममा लेख्न सक्छु है। सो a बाई b चाहिँ के नम्बर हो भन्दाखेरि इन्टिजर हो, तर a एन्ड b आर को प्राइम भन्नुको मतलब a र b को कमन फ्याक्टर को मात्रै हुन्छ, 1 मात्रै। किनभने अरू नम्बर हो भने यिनीहरू काटकुट भएर यस्तो नम्बरमा काटिन्छ कि दुईटा नम्बर न्युमरेटर र डिनोमिनेटर चाहिँ के हुन्छ, को प्राइम भनेको चाहिँ प्राइम नम्बर चाहिँ होइन, तर दुईजनाको चाहिँ कमन फ्याक्टर चाहिँ सिर्फ 1 मात्रै हुन्छ, अरू नम्बर चाहिँ कमन फ्याक्टर हुँदैन। सो हामी यहाँबाट के भन्नु सक्छौँ, b डिभाइडमा चाहिँ उता गयो नि मल्टिप्लाई, b रुट 5 इज इक्वल्स टु के हुन्छ, a है। त्यहाँदेखि यहाँबाट के भन्नु सक्छौँ, स्क्वायरिङ बोथ साइड, स्क्वायरिङ बोथ साइड, दुईटै साइडलाई स्क्वायर गऱ्यो भने के हुन्छ, b को स्क्वायर b स्क्वायर हुन्छ, अन्त रुट 5 को स्क्वायर 5 इज इक्वल्स टु a को स्क्वायर a स्क्वायर। सो यहाँबाट के हुन्छ, 5b स्क्वायर इज इक्वल्स टु a स्क्वायर। सो अब यहाँबाट हेर्नुहोस् त, हामी a स्क्वायर भनेको के रहेछ, 5b स्क्वायर भनेपछि a स्क्वायरलाई कसले जान्दो रहेछ, 5 ले। 5 इन्टु समथिङ b, किनभने हाम्रो इन्टिजर हो नि त, कुनै एउटा नम्बर हो। 5 इन्टु कुनै नम्बर चाहिँ के हुँदो रहेछ, हाम्रो a स्क्वायर भन्नुको मतलब यहाँबाट के भन्नु सक्छौँ, a स्क्वायर इज डिभिजिबल बाई 5। a स्क्वायरलाई कसले जान्दो रहेछ, 5 ले। अब यहाँबाट अझै हामीले के भन्नु सक्छौँ, a स्क्वायरलाई 5 ले गयो भने a लाई पनि कसले जान्छ, 5 ले जान्छ। सो a स्क्वायरलाई 5 ले जान्छ भने a लाई पनि कसले जान्छ, 5 ले जान्छ। कति छ हो भनेर चाहिँ हामीलाई थाहा छैन। सो हामी त्यसको लागि कुनै पनि एउटा नम्बर सोचौँ। सो a इज इक्वल्स टु 5c, कुनै पनि एउटा इन्टिजर लिउँ c। किन c लियो, किनभने 5 कति चाहिँ a हो हामीलाई थाहा छैन। सो 5 इन्टु समथिङ, त्यो समथिङ नम्बर चाहिँ के हो, हाम्रो c हो। c चाहिँ के हो, इन्टिजर। बुझ्नुभयो। सो यो a इज इक्वल्स टु 5c लाई चाहिँ अब हामी कहाँ हाल्यौँ, यसमा हाल्यौँ। सो दिस इम्प्लाइज 5b स्क्वायर इज इक्वल्स टु a भनेको के रहेछ अब हाम्रोमा, 5c को होल स्क्वायर। सो दिस इम्प्लाइज 5b स्क्वायर इज इक्वल्स टु 5c को होल स्क्वायर कति हुन्छ, 5 5 25, c को स्क्वायर c स्क्वायर। सो अब यो 5 इन्टुमा छ, उता गयो भने डिभाइड हुनेछ, b स्क्वायर इज इक्वल्स टु 25 डिभाइडेड बाई 5 c स्क्वायर, 5 1 5 5 5 25। अब यहाँबाट के लेख्न सक्छ हामी, b स्क्वायर इज इक्वल्स टु 5c स्क्वायर। अब यहाँबाट के भन्नु, अघि जस्तै हामी के भन्नु सक्छ, b स्क्वायरलाई फेरि कसले जान्दो रहेछ, 5 ले। दिस इम्प्लाइज b स्क्वायर इज डिभिजिबल बाई 5। अघिको जस्तै b स्क्वायर 5 ले जान्छ भने b लाई पनि कसले जान्छ, कुनै पनि नम्बरको स्क्वायरलाई 5 ले जान्छ भने त्यो नम्बरलाई पनि के ले जान्छ, 5 ले जान्छ। b स्क्वायर इज डिभिजिबल बाई 5। अब यहाँ हेरौँ है, इक्वेसन 1 बनाइदिउँ, यसलाई इक्वेसन 2 बनाइदिउँ। सो फ्रम 1 एन्ड 2 हामीले के भन्नु सक्छौँ, फ्रम
1 and 2 के भन्नु सक्छौं A, B have common factor 5. So A र B को common factor चाहिँ के हो 5 हो तर हामीले अलरेडी के भनेको थिए A and B are co-prime हैन हामीले अलरेडी के भनेको छौं A and B are co-prime भनेर अलरेडी भनिसकेको छौं तर अब यहाँ त के भन्दैछ co-prime भनेको त सिर्फ फ्याक्टर 1 मात्रै हो नि त हैन तर यहाँबाट के भन्दैछ यसको त कमन फ्याक्टर त के छ 5 छ सो दिस इम्प्लाइज A, B are not co-prime यहाँबाट के भन्न सक्छौं यो co-prime हैन अब यदि यो co-prime हैन भने त अब के पनि भयो यसले के पनि बताउँदैछ यो दुईटा के हो यो co-prime हैन भनेपछि यसले हामीलाई के उल्टा बताउँदैछ कि छैन भन्नु मतलब उल्टा के बुझाउँदैछ हामीले यसले के कन्ट्राडिक्ट गर्दैछ कि हामीले √5 चाहिँ के हो रेशनल हो भनेको छ तर यसले चाहिँ के कन्ट्राडिक्ट गर्यो यो रेशनल होइन सो दिस contradict the fact that √5 is rational √5 rational हो भनेर यसले कन्ट्राडिक्ट गर्यो दिस इम्प्लाइज अब हेन्स दिस इम्प्लाइज हैन हेन्स के भन्नु सक्छ हामी हेन्स √5 is irrational बुझ्नु भयो होला है फर्स्ट टु लास्ट यसरी नै हामीले कुनै पनि इरेशनल नम्बरलाई हामी इरेशनल हो भनेर प्रुभ गर्न सक्छौं त मेथड चाहिँ कुन चाहिँ मेथड कन्ट्राडिक्सन मेथड युज गरेर अब हामी सेकेन्ड क्वेशन हेर्ने छौं क्वेशन नम्बर 2 चाहिँ छ प्रुभ दैट 3 + 2 √5 इज इरेशनल हामीलाई अलरेडी याद छ यो इरेशनल हो तर अब चाहिँ हामीले प्रुभ गर्नुपर्छ सो प्रुभ पनि हामी मेथड अफ कन्ट्राडिक्सनबाट नै हामी प्रुभ गर्ने छौं मेथड अफ कन्ट्राडिक्सनबाट नै हामी प्रुभ गर्ने छौं let us assume that 3 + 2 √5 is रेशनल अघि जस्तै 3 + 2 √5 लाई चाहिँ हामी के पहिला अज्युम गर्छौं रेशनल नम्बर हो भनेर यदि यो रेशनल हो भने यसलाई हामीले के को फर्ममा लेख्न सक्छौं p/q को फर्ममा अब नेक्स्ट हामी के गर्छौं भने सबसे फर्स्ट 3 उता जान्छ 3 प्लस मा छ उता गयो भने के हुन्छ माइनस हुन्छ सो को मात्रै रहन्छ 2 √5 मात्रै रहन्छ a/b अलरेडी छ 3 उता जाँदा -3 है ब यसलाई हामी सल्भ गर्यो भने 3 को मुनि कोही छैन 1 हुन्छ b र 1 को एलसीएम हुन्छ b नै सो b कति छ b 1 छ b त्यो 1 ले यसलाई इन्टु गर्छ अनि 1 कति छ b 1 b छ त्यो b ले यसलाई इन्टु गर्छ सो a1 छ a - 3 * b 3b अब दिस इम्प्लाइज अब 2 इन्टु मा छ उता गयो भने के हुन्छ डिवाइड √5 = a - 3b/b अलरेडी छ अब 2 आउँदाखेरि 2b अब हामी यहाँ हेर्नुस् है अघि नै हामीले के प्रुभ गरेको के बताएको छ a/b चाहिँ के हो रेशनल नम्बर हो तर अब यहाँ हेर्नुस् त दिस इम्प्लाइज सरी सिन्स हामीलाई थाहा छ कि √5 चाहिँ के हो इरेशनल हो भनेर सो सिन्स √5 इज irrational since √5 is irrational this implies a - 3b/2b पनि के हो is irrational √5 irrational भयो भने योसँग इक्वल हुने जो पनि के हो irrational हुन्छ सो अब हामीले के भन्न सक्छौं यो डल्लै के रहेछ irrational नै रहेछ hence यहाँबाट के भन्न सक्छौं दिस contradict the fact that के कन्ट्राडिक्ट गर्यो 3 + 2 √5 is rational अब रेशनल हो भनेर के गर्यो यसले कन्ट्राडिक्ट गर्यो भनेपछि हेन्स के रहेछ 3 + 2 √5 चाहिँ के रहेछ
3 plus 2 root 5 is irrational. सो क्वेसन नम्बर 2 पनि हामीले सल्भ गर्यौं. क्वेसन नम्बर 3 लाई हामी हेर्नेछौं. क्वेसन नम्बर 3 हामी हेर्नेछौं. क्वेसन नम्बर 3 मा पनि सेम क्वेसन छ. प्रुभ दैट द फलोइङ आर इरेशनल. यहाँ दिएको तीनटा क्वेसन चाहिँ इरेशनल हो भनेर प्रुभ गर्नुपर्ने छ. सो सबसे फर्स्ट छ 1/√2. सो सेम प्रोसेस हामी युज गर्ने छौं. 1/√2 लेट 1/√2 बी रेशनल. त्यहाँबाट हामी के लेख्न सक्छौं 1/√2 a/b हो भनेर. a/b a, b आर को प्राइम. सो क्रस मल्टिप्लाई गर्दा √2 a जा a √2 and b 1 जा b. सो b into b अन्त a into मा छ उता गयो भने के हुन्छ डिभाइड. सो √2 इज इक्वल्स टु b बाई a. सो अब हामीलाई अलरेडी याद छ √2 के हो इरेशनल. सिन्स √2 इज इरेशनल यहाँबाट के पनि भन्नु सक्छ b बाई a पनि के हो इरेशनल. ह्यान्स अब भनेपछि यो डल्लै इरेशनल हो भनेपछि यो के हो मेन क्वेसन नै के हो इरेशनल हो. ह्यान्स 1/√2 इज इरेशनल. त्यस्तै 7√5 पनि इरेशनल हो भनेर प्रुभ गर्नु छ. सो लेट 7√5 बी रेशनल. दिस इम्प्लाइज 7√5 इज इक्वल्स टु a/b. a b आर को प्राइम. a र b नै लिनुपर्छ भन्ने छैन. तपाईँले जुनै पनि भेरिएबल युज गर्दा हुन्छ. c d e f जे पनि युज गर्दा हुन्छ तर प्रोसेस राइट हुनु पर्यो. दिस इम्प्लाइज 7 इन्टुमा छ उता गयो भने डिभाइड हुन्छ. सो a बाई 7b डिभाइडमा जाँदा b अलरेडी छ. सो 7b लाई डिभाइड इन्टु गर्छ. सो 7b. सो √5 हाम्रो अलरेडी याद छ √5 के हो इरेशनल हो. त्यही भएर a बाई 7b पनि के हुन्छ इरेशनल. यो दुईटा इरेशनल हो भने अब के पनि इरेशनल हो 7√5 पनि के हो इरेशनल हो. एन्ड 7√5 इज इरेशनल. त्यस्तै लास्ट क्वेसन 6 प्लस √2 के हो इरेशनल हो भनेर चेक गर्नुपर्ने छ. सो लेट 6 प्लस √2 बी रेशनल. रेशनल हो भने 6 प्लस √2 लाई के लेख्न सक्छस् a बाई b. a र b आर को प्राइम. सो 6 प्लसमा छ उता गयो भने के हुन्छ माइनस a बाई b माइनस 6. सो सिन्स हामीलाई याद छ √2 के हो इरेशनल हो. सो a बाई b माइनस 6 पनि के हो इरेशनल. यदि यो दुईटा नै इरेशनल हो भने अब यो हाम्रो मेन क्वेसन पनि के हो इरेशनल हो. 6 प्लस √2 पनि के हो इरेशनल हो. यसरी हामीले एक्सरसाइज 1.2 को डल्लै क्वेसन हामीले सल्भ गर्यौं. अनि यसरी नै हामीले च्याप्टर पनि कम्प्लिट गर्यौं. Thank you guys for watching this video and please don't forget to do like, share and subscribe. Thank you.